बदलिँदो छ, फेरिँदो छ। मुद्दा फेरिए सँगसँगै सम्बन्धहरू पनि फेरिन्छन्। फेरिएका सम्बन्धहरूले नयाँ परिस्थितिको उजागर गर्छ। प्रकारले भन्ने हो भने विद्यालयको फर्स्ट बेन्चरहरू तपाईहरूले भिन्न ढङ्गले सोच्नुहोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। यहाँ आशिष सर हाँस्दै हुनुहुन्छ। मैले फेरि म संजोगले सहरी विकास मन्त्री भएँ। म यो मन्त्री हुनुभन्दा अगाडि स्कुटर चढ्थेँ 2 पाङ्ग्रे। यो कालगतिले कहाँबाट के बनाएर यहाँ मन्त्री बनाइदियो। अहिले गाडी नै चढिरहेको छु 2.5 महिना। तर म स्कुटर चढ्ने मान्छेलाई ढलको बिर्कोले जहिले दुःख दियो। तपाईहरुको जित भनेको नेपालमा अग्रगमनकै जित हुनेछ र देशमा प्रतिगमनले टाउ उठाउन सक्ने छैन। त्यो सन्देश तपाईं हामीले दिनै पर्छ। हिजो जुन युग थियो, पुरानो युग थियो, कृषि प्रधान अर्थतन्त्र थियो, एकात्म राज्य थियो, राजतन्त्रात्मक राज्य थियो, त्यहाँ खास गरी विज्ञान र प्रविधिको ज्ञानको खासै भूमिका हुँदैन थियो। त्यहाँ त खालि चाटुकारहरू, आसेपासेहरू, स्तुतिगान गर्नेहरू, उनीहरूको निम्ति राजस्व सङ्कलन गरिदिने, उनीहरूको निम्ति सुरक्षाको व्यवस्था गरिदिने त्यस्तै मान्छे भए तिनलाई पुग्थ्यो। एउटा महत्त्वपूर्ण गठबन्धनका साथ मुलुकका सबैभन्दा अब्बल मानिने व्यावसायिक साथीहरूको व्यावसायिक सङ्गठनको यो एउटा पेशागत सङ्गठनको निर्वाचनमा हामी होमिरहेका छौँ र तपाईहरूले नै समाजका बारेमा धेरै कुरा सोच्नुहुन्छ होला, बुझ्नुहुन्छ होला र भन्नुहुन्छ होला भन्ने मेरो विश्वास पनि छ। त्यसकारणले यो निर्वाचनमा तपाईहरूलाई सफलता मिल्नेछ भन्ने मेरो विश्वास पनि छ। त्यसैले सबै सम्बन्धहरू फेरिन्छन् भने विचार पनि फेरिन्छ समय परिस्थिति अनुसार। त्यही कारणले सम्बन्ध र विचार फेरिए सँगसँगै नयाँ मुद्दामा नयाँ खालको कोलिसन र सम्बन्धहरू विस्तार भएर पनि आउँछन्। अहिले हामी नेपाल सरकारमा गठबन्धनमा छौँ। गठबन्धनको महत्त्वपूर्ण पार्टनर नेपाली काङ्ग्रेस पेशागत सङ्गठनमा त्यसको पेशागत शुभेच्छुक सङ्गठन र हामी बिचमा पनि प्रतिस्पर्धा छ भन्ने कुरा भुल्नु हुँदैन। त्यही कारणले प्रतिस्पर्धाले नै श्रेष्ठता हासिल गर्छ। यहाँ वाकोभरको कुरा होइन। प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्नका लागि केही व्यवसायिक प्रोफेसनल केही मुद्दाहरू र छविहरूको उजागर गर्न पर्ने जरुरी हुन्छ। त्यही कारणले आगामी दिनमा मुलुकको निर्माणकर्ता प्राविधिक जनशक्ति तपाईहरू एक प्रकारले भन्ने हो भने विद्यालयको फर्स्ट बेन्चरहरू तपाईहरूले भिन्न ढङ्गले सोच्नुहोस् भन्ने कुराको म आग्रह गर्न चाहन्छु। यहाँ आशिष सर हाँस्दै हुनुहुन्छ। मैले फेरि धेरै भनिरहेको विषय के छ भने अहिले म संजोगले सहरी विकास मन्त्री भएँ। मलाई जहिले पनि लाग्ने विषय के थियो भने हाम्रो देशका इन्जिनियरहरूले जसरी काममा फिनिसिङ गर्नुहुन्छ नि त्यसै गरी डाक्टरले गर्यो भने के हुँदो होला एउटा सर्जनले भन्ने चाहिँ लागिहाल्छ। कारण के होला थाहा छ? कारण के हो भने म यो मन्त्री हुनुभन्दा अगाडि स्कुटर चढ्थेँ 2 पाङ्ग्रे। यो कालगतिले कहाँबाट के बनाएर यहाँ मन्त्री बनाइदियो। अहिले गाडी नै चढिरहेको छु 2.5 महिना। तर म स्कुटर चढ्ने मान्छेलाई ढलको बिर्कोले जहिले दुःख दियो। पटक पटक म लडेँ। त्यसकारण यो देशका इन्जिनियरहरूले ढलको बिर्को मिलाउने दिन कहिले आउला मेरो व्यावसायिक चुनौती हो। मेरो मन्त्रालयमा ढलको बिर्को मिलाउने त अलिक कम छन्। मेरोमा आर्किटेक्ट अर्बान प्लानिङका गफ गर्दै थिए साथीहरू। अनि मन्त्री निवास नयाँ बन्दै गएको हेर्न जाँदा मन्त्री निवासका कोठामा चोट्टामा कोठा बिमै बिम देखेँ। अनि मैले भने कि इन्जिनियरहरूले ढलका बिर्का मात्रै मिलाउने रहन्छन् कि हाम्रो गाउँको सुब्बा दाइले जतिको पनि इन्जिनियरिङ गर्दा रहन्छन् कुना निकाल्दा रहेछन्। यो कुना मिलाउनुस् साथीहरू भने मैले। त्यसकारण इन्जिनियरको यो दक्षता यो अवस्थामा सुधार गरौँ। अब म बाँकी खरिद सरिदका गफ गर्दिनँ। जान्दा पनि जान्दिनँ, गर्दा पनि गर्दिनँ।
हो यो कुरा मिलाउनुपर्छ। ढल्का बिर्का मिलाएर जुन दिन इन्जिनियरहरू आउनेछन् हाम्रो अगाडि, हामी जस्ता इन्जिनियर नभएका मान्छेहरूलाई त्यति बेला चुनौती हुनेछ। ढल्को बिर्को मिलेन भने हामी जस्ता ह्युम्यानिटिज पढेकाले गफ गरिरहने दिन आउनेछ। त्यस कारण यो चाहिँ मिलाउँ भन्छु म। यति मात्रै होइन, सिँचाइ र विद्युतमा पनि छेउ छ। तपाईँहरूले बनाएको स्ट्यान्डर्डमा हाम्रा घरमा आपूर्ति गरिएका बिजुलीका अवस्था हेरौँ न। सिँचाइको त खोलैले लाने हो, लैहाल्छ हरेक वर्ष। त्यसो भएर यति जिम्मेवार हुनुपर्ने हो तपाईँहरू। तपाईँहरू जिम्मेवार भइदिनु भएन भने मानौँ एउटा बिरामीको अपरेसन गर्दै गरेको डाक्टरको टिममा हुने टिम सर्जनले मात्रै होइन, सामान्य टेक्निकल सपोर्ट गर्नेले पनि प्रपरली काम गरेन भने हाम्रो हालत के होला? हाम्रो अध्यक्षको उम्मेदवारले भर्खरै मात्र मलाई भन्नुभयो कि 3 दिन अगाडि गल ब्लाडरको अपरेसन गरेर म आएको, उठ्न सक्दिनँ भन्नुभयो। मेरो शीघ्र स्वास्थ्य लाभको कामना अध्यक्षज्यू। त्यही बेला हाम्रो इन्जिनियरले ढल्को बिर्को नमिलाए चाहिँ त्यो डाक्टरले त्यही अलिकति कटन छोडे भए के हुन्थ्यो? पेसागत चुनौती छ है इन्जिनियर साथीहरूलाई, पेसागत चुनौती छ। त्यसकारण म केही समय हामी नेपाल कम्युनिस्ट पार्टी भइरहेका बखत पिन भन्ने सङ्गठन थियो एमालेको, माओवादीको, हाम्रो मिलेको त्यति बेला, त्यसको सहइन्चार्ज हुने मौका पाएर तपाईँहरू सबैसँग सङ्गत हुने मौका पाएँ। र त्यो बेला त्यति भएर मात्रै होइन, पार्लिमेन्टको अर्थ समितिमा बसेर काम गर्दै गर्दा पनि एउटा इन्जिनियरले बिही गरेपछि सरकारी सेवामा पस्यो भने त्यो प्रशासक भयो, कि विश्वविद्यालयमा छिर्यो भने ऊ मास्टर मात्रै भयो। हाम्रो इन्जिनियरहरूले पढिसके पछाडि पेसागत निखारता, दक्षताको लागि अर्को प्र्याक्टिस गर्ने ठाउँ भएन। त्यही कारणले एउटा राम्रो इन्जिनियरिङ स्टाफ कलेज बनाउनुपर्छ भनेर तपाईँहरूले पनि भन्नुभएको रहेछ। तर त्योभन्दा राजनीतिक लेभलमा नबुझी मैले भनिरहेको थिएँ। र उहाँहरूलाई मैले के पनि अनुरोध गरेको थिएँ भने हामी सांसद पार्लिमेन्टमा कानुन बन्नका लागि 2टा बाटो छ। एउटा सरकारले क्याबिनेटबाट निर्णय गरेर लाने सरकारी बिल, अर्को सांसदहरूले प्राइभेट बिल लान्छन्। इन्जिनियरिङ स्टाफ कलेजको सन्दर्भमा अनुमति दिनुहुन्छ भने तपाईँको ड्राफ्ट ल्याउनुहोस्, छलफल गरौँ र प्राइभेट ढङ्गले हामी सांसदको समूहले प्राइभेट बिल लान्छौँ पनि भनेका थियौँ। तर यहाँ अनरसिपको कुरा आउँदो रहेछ, साथीहरूले त्यसमा खासै रुचि देखाउनु भएन। त्यसो भएर यो कुरा मैले कहिले थाहा पाएँ भने जब मेलम्चीबाट सिसिएमसी हिँड्यो भन्ने थाहा भयो, त्यस पछाडि कसरी पनि काम गर्ने भन्दै गर्दा जनशक्तिको कुरा, कन्ट्र्याक्टरको योग्यताको कुरा, यी जम्मै कुरा आइसकेपछि इन्जिनियर भएर हुँदो रहेछ। इन्जिनियरिङमा पनि खास दक्षता चाहिँदो रहेछ, अनुभव चाहिँदो रहेछ भन्ने कुराको बोध भयो। त्यही भएर यो चाहिँ गर्नुपर्छ भन्ने लागेको। त्यसैले यो पटक निर्वाचनमा प्रतिस्पर्धा गरिरहनु भएको हाम्रो टिम, डाक्टर हरिराम प्राजुली सहितको इन्टायर टिमलाई मेरो आग्रह छ कि तपाईहरू निर्वाचित हुनुहोस् र हाम्रै पालामा तपाईहरूको इन्जिनियरिङ स्टाफ कलेज बन्ने कुराको ग्यारेन्टीका लागि तपाईहरूले दबाब दिनुहोस्। त्यसको लागि आज त हामी क्याबिनेटमा पनि छौँ। त्यसले नै ढलको बिर्को मिलाउने कुराको सुनिश्चितता गर्छ। बिर्को मिलाउन त्यसले सुविधा दिन्छ। त्यसकारण यो बारेमा साथीहरूले भूमिका निर्वाह गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। किनभने यो तपाईहरूको चुनावमा बाहिरका मान्छे भएको भए यस्तो कुरा गर्दैन थिएँ, तर इन्जिनियर भएको ठाउँमा भएर भनेको। त्यसो भएर यो कुरा एउटा स्टाफ कलेज नारामा मात्रै होइन, कार्यक्रमिक हिसाबले पनि लानको लागि सरोकारवाला सङ्गठनको दबाब चाहिन्छ। त्यसकारण त्यो दबाबका लागि तपाईहरूले भूमिका खेल्नुहुनेछ र हामीले हाम्रै कार्यकालमा भन्दै आएको कुरा तपाईहरूको गर्न पाऊँ, मलाई यही मैले चाहिँ अनुरोध गर्न चाहन्छु। र यो एकदमै राम्रो टिम छ। हाम्रो नेपालको समग्र मानचित्र देखिने, तस्बिर देखिने चाहिँ हाम्रो समावेशी छ। यहाँ विचारधारात्मक हिसाबले उस्तै राजनीतिक दल र समकालीन राजनीतिमा कुनै न कुनै कालखण्डमा सँगसँगै भएका नेता कमरेडहरूले
नेतृत्व गरिरहेको शुभेच्छुक सङ्गठनको सदस्यहरू हुनुहुन्छ तपाईँहरू। त्यसो भएर यो निर्वाचनमा सायद निर्वाचन लुज गर्ने मौका चाहिँ छैन तपाईँहरूलाई। तपाईँहरूलाई निर्वाचन लुज गर्ने मौका छैन। यो धेरै ठुलो ऐतिहासिक अवसर हो र यो अवसरलाई परिणाममा पुर्याउनको लागि हामीसँग धेरै थोरै दिन छ र धेरै थोरै दिन भएको बेलामा इन्जिनियर साथीहरूको अरूको भन्दा राम्रोसँग क्रिएटिभली दिमाग चल्छ भन्ने विश्वास छ मेरो। त्यही कारणले जहिले पनि म सम्मान गर्छु। त्यति गर्नुभयो भने चुनाव पनि जितिन्छ। र हामी रेणु दिदी हुनुहुन्छ, म छु, पम्फा दिदी हुनुहुन्छ, हामी संजोगले 3 जना दिदी बाहिर भेटेँ मैले। हामी सरकारको विकास निर्माणको काम गर्ने महत्त्वपूर्ण मन्त्रालयमा छौँ 3 जना। तपाईहरुको ढलको बिर्को मिलाउने जत्तिकै चुनौती हामी 3 जनाको लागि छ। महिला बालबालिका कानुन मन्त्रालय भन्दा माथि उठेर अहिले विकासे मन्त्रालयको नेतृत्व गर्ने मौका पाएका छौँ। हाम्रो सफलता र असफलता हामी भन्दा 50 वर्षका पछिका नानीहरूले पनि का लागि पनि हामीले परीक्षा दिइरहेका छौँ। इसिला दिदी अगाडि हुनुहुन्छ, एकचोटि भौतिक पूर्वाधार यातायात मन्त्री हुनुभएको थियो। उहाँका पालाका केही अनुकरणीय निर्णय रहेछन्। अहिले मन्त्री भएपछि हेर्ने मौका पाएँ, थाहा पाएँ मैले। त्यसकारण महिलाहरूले मौका दिएपछि गर्छन् भन्ने कुराको प्रमाणित गर्ने चुनौती हामीसँग छ र हाम्रो सफलता सँगसँगै हाम्रा छोरीहरूलाई नानीहरूको परीक्षा पनि हामीले दिइरहेका छौँ। त्यसकारण ढलको ढकन मात्रै होइन, काममा कुशलता र दक्षतासहित काम गर्ने चुनौती हामीसँग पनि छ। त्यही कारणले केही योजना केही कार्यक्रमका साथ हामी पनि छौँ र त्यसलाई मन्त्रालयमा हुने साथीहरूले तपाईहरुले पनि हामीलाई त्यत्तिकै सहयोग गर्नुपर्छ। सही सल्लाह दिनुपर्छ। सही सल्लाह दिनु भएन भने प्राविधिकहरूले सबै डुब्छन्। घर मात्रै भत्किन्न, मुलुकै भत्किन्छ। त्यही कारणले तपाईहरुको सही सल्लाह सुझाव सहयोगको आश पनि गरेका छौँ र हाम्रो मन्त्रालयको तर्फबाट अथवा बाहिरबाट प्राविधिक साथीहरूको साथ सङ्गतमा हुँदै गर्दा यी जम्मै चिजहरूका प्रति तपाईहरु सँगसँगै नै छौँ। हामीले के गर्नुपर्छ भन्नुस्। अब छुट्टै बस्नुहुन्छ, के गर्नुपर्छ निर्वाचनमा हामीले तपाईहरुको लाई बुस्ट गर्ने, साथ दिने, समर्थन गर्ने, हौसला प्रदान गर्ने मात्रै होइन, निर्वाचन प्रयोजनका लागि सबै प्रकारको सहयोग तपाईहरुलाई दिने कुराको म घोषणा गर्छु। संकल्प पनि छ। त्यसकारण यो ऐतिहासिक मौका हो, यसलाई नगुमाऊ। यो मौकाले केही प्रवृत्तिलाई साइजेबल बनाउनु पर्छ। केही प्रवृत्तिलाई साइजेबल बनाउनु पर्ने छ। यसपछि त हामी लगालगी निर्वाचनमा जानेछौँ। स्थानीय तहको चुनाव, प्रदेश सङ्घ लगायतका चुनावहरू हामी मेगा तपाईको इभेन्टहरू जस्तो मानिने चुनावहरू, यस्ता महासङ्ग्रामहरूमा हामी जाँदैछौँ। यसको पहिलो पाइला चाहिँ हामीले यहाँबाट चाल्दैछौँ। त्यसकारण उच्च मनोबलका साथ यो निर्वाचनमा विजय हासिल गरिसकेपछि आगामी दिनमा यो गठबन्धनले स्थानीय तह, प्रदेश र सङ्घीय तहमा यो गठबन्धनले यथोचित मात्रै होइन, सफिसियन्ट मात्रै होइन, उल्लेखनीय सफलता प्राप्त गर्नेछ भन्ने मानक तपाईहरुले बनाउनु पर्नेछ। यो मानक बनाउनको लागि म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। मेरो साथ सपोर्ट र मैले जुनसुकै बेला पनि हुनेछ भन्ने कुराको आग्रह गर्न चाहन्छु। मेरो मात्रै होइन, हामी सबैले गर्नेछौँ। हाम्रो तर्फबाट हुने साथ सहयोग सबै हुनेछ। निर्वाचनको यो महामेलामा होमिनुभएका सबै उम्मेदवार, पदाधिकारी, अध्यक्षसहितका सबै मित्रहरूलाई, सिनियर दाइहरूलाई सबैलाई मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइ पनि यही टुङ्गाउँछु। धन्यवाद। यही माघ 7 गते हुन गइरहेको नेपाल इन्जिनियर एसोसिएसनको निर्वाचनमा यस एकीकृत प्रगतिशील समूहका इन्जिनियर साथीहरूलाई पुनः सफलताको कामना गर्दछु र म आफै पनि यस एसोसिएसनको एउटा सदस्य हुनुको नाताले मेरो एउटा भोट तपाईहरु सबैलाई पर्नेछ
भन्ने घोषणा पनि म गर्न चाहन्छु। त साथीहरू, धेरै समय छैन, तपाईँहरू सुन्ने मुडमा हुनुहुन्न, म खाली कुर्सीलाई धेरै भन्नु उपयुक्त ठान्दिनँ। म 2-3टा कुरा मात्रै भनेर बिदा हुन चाहन्छु। पहिलो कुरा, यो इन्जिनियरिङ एसोसिएसनको जुन चुनाव जुन समयमा जसरी हुन गइरहेको छ, यसको एउटा साङ्केतिक महत्त्व छ। तपाईँ इन्जिनियरहरू प्राइभेट सेक्टरमा, गभर्मेन्ट सेक्टरमा, विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, तर देशको राजनीतिबाट तपाईँहरू विमुख हुनुहुन्न। अहिले देश जुनको अग्रगमन र प्रतिगमनको एउटा तीव्र सङ्घर्षको सङ्घारमा उभिएको छ। यस्तो बेलामा हामीले प्रतिगमनलाई पूर्ण रूपले परास्त गर्नै पर्छ। आंशिक रूपमा त प्रतिगमनलाई परास्त गरेर अहिले हामी एउटा गठबन्धन सरकार निर्माण गर्दै अगाडि बढ्ने क्रममा छौँ, तर त्यो प्रतिगमन पुरै परास्त भइसकेको छैन। त्यसैले यो तपाईँहरूको जुन यो निर्वाचन छ, यो एउटा रिहर्सल बन्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई सुझाव छ। यो आउँदो वर्ष देशको निर्वाचन पनि हुँदैछ, स्थानीय, प्रदेश र सङ्घीय स्तरको। त्यसमा मूल प्रतिस्पर्धा अग्रगमनकारी शक्तिहरू र यथार्थवादी पश्चगमनकारी शक्तिहरूको बिचमा अवश्य नै हुन्छ। त्यसले तपाईँहरूको यो इन्जिनियरिङ एसोसिएसनको निर्वाचनमा जुन प्रगतिशील प्यानल जुन बनेको छ, यो प्रतिगमनका विरुद्ध लड्ने शक्तिहरू, ती पार्टीहरूसँग आबद्ध सङ्गठनहरूको प्रतिनिधि हो। त्यसै हुनाले पनि तपाईँहरूको जित भनेको नेपालमा अग्रगमनकै जित हुनेछ र देशमा प्रतिगमनले टाउको उठाउन सक्ने छैन। त्यो सन्देश तपाईँ हामीले दिनै पर्छ। त्यसैले यसलाई तपाईँहरूको एउटा पेसागत सङ्गठनको निर्वाचन मात्र नभएर देशको समग्र राष्ट्रिय राजनीतिको कोर्स दिशा कता जान्छ भन्ने कुराको एउटा सङ्केत गर्ने एउटा अवसर पनि हो। त्यसैले तपाईँहरू पुनः शक्तिका साथ यसमा लाग्नुहुनेछ। हामी विभिन्न पार्टीहरूको तर्फबाट जो यसको अग्रगमनको पक्षमा छौँ, पश्चगमनका विरुद्ध लडेर यो गठबन्धन निर्माण गरेका छौँ, हामी पूर्ण रूपले तपाईँहरूको साथमा हुनेछौँ, यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। दोस्रो कुरा, हाम्रो पेसागत हाम्रो धर्म र कर्म त छँदैछ, सँगसँगै इन्जिनियरहरूको भूमिकाको बारेमा पनि म तपाईँहरूलाई अलिकति राख्न चाहन्छु। संजोगले यो गठबन्धन सरकारमा सबभन्दा धेरै इन्जिनियरहरू भएको मन्त्रालयका मन्त्रीजीहरू महिला पर्नुभएछ। उहाँहरू तिनैजनाले बोल्नुभयो, मलाई अत्यन्त गर्वको अनुभूति भयो। म के मात्र थप्न चाहन्छु भने इन्जिनियरहरूको भूमिका समय सापेक्ष हुन्छ। हिजो जुन युग थियो, पुरानो युग थियो, कृषि प्रधान अर्थतन्त्र थियो, एकात्म राज्य थियो, राजतन्त्रात्म राज्य थियो, त्यहाँ खास गरी विज्ञान र प्रविधिको ज्ञानको खासै भूमिका हुँदैन थियो। त्यहाँ त खालि चाटुकारहरू, आसेपासेहरू, स्तुतिगान गर्नेहरू, उनीहरूको निम्ति राजस्व सङ्कलन गरिदिने, उनीहरूको निम्ति सुरक्षाको व्यवस्था गरिदिने त्यस्तै मान्छे भए तिनलाई पुग्थ्यो। तर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र हामीले नेपालको एकात्म राज्यलाई अन्त्य गरेर सङ्घीय राज्यमा हामी गएका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहमा जुन हाम्रा सरकारहरू हामीले निर्माण गरेका छौँ, त्यो एउटा सरकार मात्रै होइन, हामीले नेपालको राजनीति र अर्थतन्त्रलाई पनि विभिन्न तहमा अधिकारसहित विनियोजन गरेर हामीले सञ्चालन गर्दैछौँ। त्यसैले सङ्घीयताको पूर्ण कार्यान्वयन गर्नको निम्ति जुन हामीले पूर्वाधारहरू निर्माण गर्नुपर्छ, हिजो सङ्घबाट मात्रै नीति योजनाहरू बन्थे, तर अहिले सङ्घ, प्रदेश र स्थानीय तहबाट पनि नीति योजनाहरू बन्छन्। त्यसको निम्ति जुन तपाईँहरूको प्राविधिक ज्ञान छ, त्यो इन्जिनियरहरूको प्राविधिक ज्ञान आज हामीले केन्द्र मात्रै होइन, सङ्घ र मुख्यतः स्थानीय तहसम्म यसको आवश्यकता छ। हामीले खास गरी झन्डै 300 आसपास नगरपालिकाहरू जुन घोषणा गरेका छौँ, ती नगरपालिकाहरूमा दक्ष इन्जिनियरहरूको, प्राविधिकीहरूको एउटा कमी भएको मैले देखिरहेको छु। हामीले नगरपालिका घोषणा गरिसकेपछि ती सबै नगरपालिकाहरूको एउटा ठोस मास्टर प्लान बनाएर योजना निर्माण गरेर अगाडि बढाउनु पर्थ्यो।
तर एउटा त हाम्रो सोचकै कमीकै कारणले गर्दा संघीयता विरोधीहरू नै सत्तामा प्रकारान्तरले आएको कारणले गर्दा त्यसको मर्म एकापट्टि बुझेनन् भने अर्को चाहिँ ज्ञानको अभावको कारणले गर्दाखेरि पनि स्थानीय तहका जुन हाम्रा प्रमुखहरू जुन हुनुहुन्छ, त्यहाँका पदाधिकारी हुनुहुन्छ, उहाँहरूले पनि त्यो ढङ्गले अगाडि बढ्न सकिराख्नु भएको छैन। जसले चाहिराख्नु भएको छ त्यहाँ दक्ष जनशक्तिको अभावमा अगाडि बढ्न सकेको चाहिँ छैन। त्यस अर्थमा पनि संहितालाई सही ढङ्गले कार्यान्वयन गर्ने हो भने हामीलाई चाहिँ ठुलो सङ्ख्यामा दक्ष जनशक्ति चाहिन्छ। त्यसमा सबभन्दा बढी हामीलाई चाहिने इन्जिनियर नै हो, किनकि यो अवस्थामा हामीले चाहिँ योजनाबद्ध विकास गर्नको निम्ति विभिन्न प्रकारका भौतिक र अन्य पूर्वाधार निर्माण गर्नै पर्ने हुन्छ र त्यसको निम्ति इन्जिनियरको जनशक्ति नै सबभन्दा बढी आवश्यक हुन्छ। यसैसँग जोडिएको अरू पक्ष के हो भने हाम्रो अर्थतन्त्र भर्खरै कृषिबाट औद्योगिक र सेवा अर्थतन्त्रमा रूपान्तरण हुँदैछ। कृषि प्रधान मुलुकमा, निर्वाहमुखी कृषि प्रधान अर्थतन्त्रमा त्यहाँ खासै ज्ञान र प्रविधिको आवश्यकता हुँदैन। त्यहाँ पुरानै ढङ्गले मान्छेले चाहिँ आफ्नै चाहिँ शारीरिक श्रम प्रयोग गर्छ र प्रकृति प्रदत्त जे जति साधन स्रोत छ त्यसैमा आधारित भएर मान्छेले वस्तु सेवा उत्पादन गर्छ। त्यहाँ प्रविधिको खासै आवश्यकता हुँदैन। तर आधुनिक कृषिको आधुनिकीकरणको निम्ति सिँचाइ लगायतका र अन्य उपकरणहरू निर्माण गर्ने ढङ्गले जुन इन्जिनियरिङको र प्रविधिको आवश्यकता हुन्छ, उद्योग र सेवा क्षेत्रमा त झन् बढी प्रविधिको आवश्यकता चाहिँ हुन्छ। त्यसले भर्खरै अब हामी कृषि प्रधान अर्थतन्त्रबाट औद्योगिक र जुन सेवा प्रधान अर्थतन्त्रमा रूपान्तरण गर्दैछौँ, त्यसको निम्ति हामीले देशभित्रको बजार निर्माण र अन्तर्राष्ट्रिय बजार निर्माणको निम्ति हामीले यति धेरै ठुलो मात्रामा पूर्वाधारमा हामीले लगानी गर्नुपर्छ, निर्माण गर्नुपर्छ। त्यसले मात्रै उद्योगको चाहिँ औद्योगिक अर्थतन्त्र निर्माण गर्न सक्छ। इतिहासको जुनसुकै क्षेत्रमा चरणमा पनि तपाईँले हेर्नुभयो भने चाहे युरोप भन्नुहोस्, अमेरिका भन्नुहोस्, रुस भन्नुहोस्, पछिल्लो चरणमा चीन भन्नुहोस्, भारत भन्नुहोस्, यी सबै देशहरूमा देशको औद्योगिकरणको निम्ति पूर्वाधार नै सबभन्दा महत्त्वपूर्ण हुन्छ। पूर्वाधार भन्नाले सडक यातायात लगायतका पूर्वाधारहरू मात्रै होइन, एउटा सूचना सञ्चारका पूर्वाधारहरू, विद्युतीय पूर्वाधारहरू र अन्य जुन पूर्वाधारहरू हुन्छन् त्यसको ठुलो सञ्जाल बिना औद्योगिक अर्थतन्त्र बन्नै सक्दैन। त्यसैले नेपालको यो चरणमा हामीलाई सबभन्दा बढी चाहिने जनशक्ति भनेको हामीलाई इन्जिनियरहरू नै हो। विभिन्न तहका इन्जिनियर नै हाम्रो हो। तर दुःख साथ भन्नुपर्छ, हामीसँग करिब 70,000 इन्जिनियरहरूले हामीले उत्पादन गरेका छौँ। 27,000 जतिमा यहाँ तपाईँहरूको हाम्रो एसोसिएसनमा छ भन्ने तपाईँले उल्लेख गर्नुभएको छ। तर मलाई लाग्छ जति उत्पादन भएको छ त्यस्तो ठुलो सङ्ख्या यहाँ देशभित्र चाहिँ सही नीतिको अभावमा विदेश पलायन भइरहेको छ। हामीले चाहिँ यति ठुलो खर्च गरेर मेहनत गरेर इन्जिनियरिङ जनशक्ति पैदा गर्छौँ, तर विकसित देशहरूले चाहिँ सित्तैमा हाम्रो जनशक्ति प्राप्त गरिरहेको छ। यहाँसम्म कि अमेरिका जस्तो मुलुकमा 2 वर्ष पहिले म त्यहाँ पुग्दाखेरि 20,000 इन्जिनियर क्यालिफोर्निया एरियामा मात्रै नेपालका छन् भन्ने कुरा त्यहाँ साथीहरूले सुनाउनुहुन्थ्यो। भने हाम्रो कति ठुलो नोक्सान भयो भन्नुहोस् त। त्यस हिसाबले पनि त्यो जनशक्तिलाई हामीले देशभित्र नै हामीले सदुपयोग गर्ने दिशामा हामी जानै पर्छ। त्यसको निम्ति एउटा सही राष्ट्रिय एउटा नीति बनाएर इन्जिनियरहरूको चाहिँ क्षमतालाई पूर्ण रूपले प्रयोग गर्ने ढङ्गले हामी जानै पर्छ। त्यसै भएको हुनाले म आफै पनि एकजना आर्किटेक्चरल प्लानर हुनुको नाताले म अर्थमन्त्री भएको बेलामा र प्रधानमन्त्री भएको बेलामा केही मैले सङ्केत गर्न खोजेको थिएँ। अरू सबैले नै गर्नुभएको छ, मैले अरूले गर्नु भएन, मैले मात्रै गर्ने भने होइन। तर मैले एउटा जोड के दिएको थिएँ भने राष्ट्रिय गौरवको योजना भनेर मैले जुन खालको जोड गरेको थिएँ त्यसमा एउटा चाहिँ विचार र दर्शन छ। त्यहाँ एउटा प्रविधिको मात्रै कुरा थिएन। नेपाललाई साँच्चै औद्योगिकरणतिर लाने हो भने हामीले केही ठुला पूर्वाधारहरूमा सम्पूर्ण शक्ति लगाएर निश्चित अवधिभित्र त्यो पुरा गर्नै पर्छ भनेर पूर्व पश्चिम मार्गहरू, हुलाकी मार्गदेखि र मध्यपाडी लोकमार्ग, उत्तर दक्षिण कोशी गण्डकी र कर्णाली करिडोरका मार्ग, काठमाडौँ र तराईले जोड्ने फास्ट ट्र्याक र चाहिँ नदीहरूलाई जोड्ने सिँचाइ योजनाहरू, ठुला चाहिँ एयरपोर्टहरू र बुढी गण्डकी जस्ता ठुला जलाशययुक्त योजनाहरू, यस्तालाई चाहिँ राष्ट्रिय गौरवको योजनामा राख्नुको अर्थ के थियो भने यी योजना पुरा भयो भने मात्रै नेपालको अर्थतन्त्रले फड्को मार्छ। नत्र कमिलाको गतिमा त विकास हुन्छ, कछुवाको गतिमा त विकास हुन्छ। तर चाहिँ हामीले चाहिँ एउटा वायुपङ्खी घोडाको उडान अथवा जेट प्लेनको त रकेटको उडानको गतिमा विकास गर्ने हो भने हामीले ठुला पूर्वाधारहरूमा निश्चित अवधिभित्र चाहिँ लगानी गरेर पुरा नगरी हुँदैन। यो मेरो ब्रह्मले भनेको त देखेको र अन्तर्राष्ट्रिय अनुभवले भनेको कुरा हो।
त्यसैले राष्ट्रिय गौरव योजना घोषणा गरियो र त्यसको एउटा मापदण्ड पनि बनाइयो। तर मैले दुःखसाथ भन्नुपर्छ 10 वर्ष जति बित्न लागिसक्यो, त्यसमा कुनै खालको चाहिँ जोड चाहिँ छैन। यहाँसम्म कि बुढी गण्डकी जस्ता योजनाहरू त भौतिक यो ऊर्जा मन्त्री गइसक्नुभयो, त्यो झन् अल्पत्र भएर चाहिँ बसेको छ। त्यो नेपाली आफैले बनाउनुपर्छ भन्नुको पछाडि पनि मेरो त्यहाँनिर मर्म थियो। हाम्रो जुन हाम्रो इन्जिनियरिङ जनशक्ति छ त्यसले ठुला ठुला परियोजनाहरू आफै निर्माण नगरेसम्म त्यो अनुभव हामीलाई आर्जन हुँदैन। त्यसैले खालि त्यो हामी आफैले बनाउने भने मैले एउटा सस्तो राष्ट्रियताको निम्ति मैले कुरा गरेँ होइन। ठुला ठुला परियोजनाहरू हामीले देशभित्र गऱ्यौँ भने मात्रै अनि हाम्रो दक्ष जनशक्ति चाहिँ तयार हुन्छ र विदेशबाट हामीले ठुलो चाहिँ यो कन्सल्टेन्टहरूको निम्ति र विदेशी सहयोगमा स्वतः उनीहरूले आफूले चाहिँ ठेकदारहरूले चाहिँ आफ्नै चाहिँ इन्जिनियर र कन्सल्ट ल्याउने जुन प्रविधि छ त्यसलाई रोकेर नेपालीहरू आफैले यो जनशक्ति निर्माण गर्न सक्छौँ भन्ने अर्थमा पनि यो चाहिँ राष्ट्रिय गौरवको योजना धेरैभन्दा धेरै हामी आफैले गरौँ भन्नुको अर्थ त्यो थियो। तर उही भालुलाई पुराण सुना भने जस्तो अब हाम्रो मान्छेहरूलाई सुनाएर चाहिँ कसैले अर्थ बुझ्दा नि बुझ्दैन, बुझ्नेवालाले पनि बुझ पचाउँछ, खालि कहाँबाट कमिसन आउँछ र कहाँबाट लाभ लिन सकिन्छ भन्ने मात्रै मान्छेको चाहिँ चिन्ता छ। त्यसले मैले दोस्रो पोइन्ट तपाईँलाई भन्न खोजेको के हो भने साथीहरू, हाम्रो इन्जिनियर एसोसिएसनले यसलाई गम्भीरतापूर्वक तपाईँ हामीले लिनुपर्छ र हामी अहिले नेपालको यो ऐतिहासिक चरणमा 21औं शताब्दीको तेस्रो दशकमा हामीलाई सबभन्दा बढी चाहिने जनशक्ति इन्जिनियरिङ नै जनशक्ति हो भनेर तपाईँले छाती ठोकेर भन्न सक्नुपर्छ र त्यो प्रकारको सम्मान र त्यो प्रकारको चाहिँ भूमिका तपाईँले प्राप्त गर्नुपर्छ भन्ने मेरो तपाईँहरूसँग आग्रह छ। र यो चुनावको क्रममा पनि तपाईँले यो मुद्दालाई अगाडि सार्नुपर्छ र भन्नुपर्छ हामीले पुरा गरेर छोड्छौँ, गर्न सक्छौँ, नेपाल हामी बनाउँछौँ। समृद्धिका जुन खोक्रा बोक्रे नारा गराएको देखिहाल्नुभयो। प्रतिगमनका अगुवा नेताले एउटा हावादारी कुराहरू गर्ने, पानी जहाजका उडन्ते कुरा गर्ने, प्राथमिकता के हो भने थाहा अहिले पानी जहाज प्राथमिकता हो। अहिले प्रत्येक गाउँ गाउँमा पक्की सडकहरू स्थानीय तहका केन्द्रहरूलाई पक्की सडकले पहिले जोड्नुहोस् न, पूर्व पश्चिम जोड्ने मार्गहरू, उत्तर दक्षिण मार्गहरू पहिले पुरा गर्नुहोस् न, यसलाई जलाशयुक्त पहिले योजना पुरा गरेर बिजुली उत्पादन गर्नुहोस् न, यो प्राथमिकता हो नि। हो पानी जहाज पनि चाहिन्छ त्यत्रो पछिको, तर हावामेडको हुनेवाला थिएन, भएन। अनि भ्यू टावरहरू अरबौँ रुपियाँ खर्च गरेर भ्यू टावर बनाउने हो। एउटा मैदानी भागमा पहाड यत्र ठुल्ठुला अग्ला पहाडहरू छन्, त्यो नै आफै भ्यू टावर हो नि हाम्रो, त्यहाँ किन भ्यू टावर चाहियो भन्नुहोस् त। भने यो अज्ञानताको नि एउटा पराकाष्ठा। जब नेतृत्वमा बस्ने मान्छेले नि यस्तो मूर्खतापूर्ण हरकत गर्छ भने साधन स्रोतको दुरुपयोग, अनि जनता पनि बिचरा नबुझिकन विकास भनेकै भ्यू टावर रहेछ भने तल पनि गयो, अनि म पनि जहाँ सांसद गयो माग गर्छ पहाडको टुङ्गा एउटा भ्यू टावर बनाइनु पऱ्यो भन्छ। बिचरा त्यही बुझिया छ। नेताहरूले यस्तो आवादारी कुरा गर्ने हो, नेताहरूले सही कुरा जनतालाई बुझाउनु पर्दैन। त्यस कारणले यस्तो अवस्थामा तपाईँहरू साथीहरूले चाहिँ यो देशको रूपान्तरणको निम्ति, अग्रगमनको निम्ति, समृद्धिको निम्ति योगदान तपाईँले गर्नुपर्छ र नेतृत्व नै गर्नुपर्छ। र यति बेला म आफूले भन्दा फेरि गलत अर्थ लाग्छ, विभिन्न देशमा जुन पछिल्लो चरणमा खास गरी पूर्वी एसियाका देशहरूले तीव्र गतिले जुन विकास गरिरहेका छन् त्यहाँ तपाईँले हेर्नु हो भने त्यहाँ त राजनीतिक नेतृत्वमा पनि धेरैजसो चाहिँ प्राविधिकहरू इन्जिनियरले नेतृत्व गरिरहेका छन्। त्यसै भएको हुनाले पनि सबै इन्जिनियर हुनुपर्छ म भन्दिनँ, एउटा सोच हो, चिन्तन हो। तर त्यसले इन्जिनियरलाई चाहिँ एउटा लाभ के हुन्छ भने उसले सिस्टमेटिकली सोध्छ, उसले विज्ञानको र एउटा प्रकृति र समाज विज्ञानका नियमहरूको आधारमा चाहिँ उसले सोध्छ र नीति बनाउँछ र कार्यान्वयन गर्छ। त्यस अर्थमा पनि हामीले इन्जिनियरिङ ब्याकग्राउन्ड भएका मानिसहरूले नै जुन अहिले विकास र समृद्धिको जुन नारा देशमा लागिरहेको छ त्यसको निम्ति पनि ठुलो योगदान तपाईँले गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईँहरूले आफ्नो अभियानको क्रममा लिएर चाहिँ जानुपर्छ र अरूभन्दा यो हावादारी कुरा गर्ने, उडन्ते गफ गर्ने मान्छेहरूका पछि लाग्ने इन्जिनियरहरूभन्दा हामी सही अर्थमा नेपालमा चाहिँ एउटा विकास र समृद्धिको दिशामा लिएर जाने, समाजवाद उन्मुख एउटा अर्थतन्त्र निर्माण गर्ने हामी इन्जिनियरहरूको सोच के अर्थमा फरक छ भन्ने कुरा चाहिँ तपाईँले राख्न सक्नुपर्छ। त्यस अर्थमा पनि म तपाईँहरूको यो चुनावलाई धेरै महत्त्वका साथ हेरिरहेको छु र अन्त्यमा मेरो तपाईँहरूसँग आग्रह छ, यो निर्वाचन तपाईँले जित्नुपर्छ। त्यसको निम्ति यो एउटा योजनाबद्ध ढङ्गले तपाईँहरू अगाडि बढ्नुहोस्। हामी यो जुन योसँग जोडिएका तीनवटा पार्टीहरू हामी यसको पछाडि छौँ। हामी पूर्ण साथ र सहयोग तपाईँलाई रहन्छ र तपाईँहरूले विनम्रतापूर्वक आफ्ना नीति कार्यक्रमहरू सबैको बिचमा पुर्याएर एकताबद्ध ढङ्गले अगाडि बढ्नुभयो भने यो तपाईँहरूको जित सुनिश्चित हुन्छ र तपाईँहरूको जित यो
इन्जिनियरिङ एसोसिएसनको मात्रै जित नभएर नेपालमा आगामी दिनमा अग्रगामी शक्तिहरू प्रगतिशील शक्तिहरू चाहिँ अगाडि आएर यो देशको नेतृत्व गर्न सक्छन्, त्यो देशको अहिलेको आवश्यकता छ भन्ने सन्देश पनि जान्छ। त्यस अर्थमा म तपाईँहरूको यो आगामी निर्वाचनमा पुनः सफलताको कामना गर्दै मेरो आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु।